हेलो एन्ड नमस्ते, होप यु गाइज आर फाइन। म पनि सन्चै छु। आज मैले धेरै पछि लगभग धेरै भयो क्या मैले यस्तो भ्लगिङ गर्न नखोजेको। केही थियो, कुनै प्रब्लमहरू थियो, केही थियो होइन, मैले भ्लगिङ नगरेको। आज मैले लगभग एक दुई महिना नि ग्याप भयो होला भ्लगिङ गर्दैछु होइन। अनि इन्डियाको भ्लग त हजुरले हेरिसक्नुभयो होला। स्टार्ट गर्छु फेरि मेरो युट्युब जर्नी होइन। अब म आज केही सामान किन्न गइरहेको छु क्या, त्यही भएर यसो भिडियो बनाऊँ न भनेर पनि बनाउन आँटेको हो। अब के सामान कसो सामान म हजुरहरूलाई भन्ने छु होइन। अहिले बाहिर हावा लागिरह, यु गाइज क्यान सी, पानी पर्ला जस्तो पनि भइरह। अहिले त यहाँ अगाडि पनि घर ठुलो बनाइसक्यो वरिपरि। जोस् आज अँध्यारै रहेछ। अब हेरौँ होइन, जान्छौँ। आज एउटा मिठो भ्लग, सर्ट एन्ड स्विट टाइपको भ्लग बनाउने छु। अनि आज के सामान कसो सामान भनेपछि म अहिले भन्नेवालामा छैन, एकछिनमा भन्ने छु होइन। हेर्दै गर्नु होला, लास्टसम्म हेर्नु होला, रमाइलो हुनेछ। अब यत्रो दिन मैले 2 महिना लगभग भयो होला मैले भ्लगिङ नगरेको। अब म भ्लगिङ गर्नेछु होइन। अब अझै मिठो मिठो भ्लग आउँछ है गाइस, सपोर्ट गरिदिनु। भ्लग बवाल आउनेछ होइन। त्यही हो, हेर्दै गर्नु होला, लास्टसम्म हेर्नु होला है त। आज मैले के सामान लिँदैछु है त गाइस। मेरो ब्याकग्राउन्डमा चाहिँ हेर्नुभयो होला यो तरकारीहरू होइन। यो मेरो मम्मीले रोप्नु भएको, यो हाम्रो कौसीमै हुन्छ क्या, माइन्ड नगरिदिनु होला होइन। त घर भएपछि त मम्मीले अब माथि कौसीमा त रोपिहाल्नुहुन्छ नि होइन, त्यसमा त केही छैन। भन्नु के भन्नु भइरहेको क्या, धेरै पछि मैले क्यामेरा बोकेँ नि त, घाम पऱ्यो, आँखामै घाम आयो क्या। त्यही भएर हाम्रो यहाँ कोठामा जाउँ है त। अब निस्किन्छौँ। बाटोमा चाहिँ भ्लग बनाउँदिनँ होला, किनभने मैले माउन्ट साउन्ड हालेको छैन क्या। अब भोलिदेखि आउँछ राम्रो राम्रो भ्लग आउँछ। स्टे ट्युन गाइज होइन। ओके, पिस आउट गाइज। हामीले निस्किँदैछौँ है त। कलाएर मेरो चाहिँ नयाँ हेर्ने है, त्यो गाइज क्यान सी दामी देखेको गइन्छ। जे सामान किन्न लागेको थियो त्यो ठाउँ आइसक्यो, विशाल बजार। अब लिफ्ट चढ्ने छौँ। बेहुलीको है, बेहुलाको ड्रेस दामी दामी छ। यस्तो लिफ्ट चढ्न कस्तो मजा आउँछ। विशाल बजार सप नम्बर हेर्नुपर्छ, अनि भेट्छ है त। अहिले सपमा गएपछि हजुरहरूलाई। ओके ओके, बाई बाई। ओके, 3rd फ्लोर होइन यो। कता जाने? माथि हजुर, कति माथि जानुपर्ने यार। हामी त यहाँ लिफ्ट चढ्नु मात्र आएको जस्तै भयो यार। के थाहा मलाई, गएको त हो, अझै माथि होला होइन न। यहाँ हामी लिफ्ट चढ्न आएको, लिफ्ट चढेर जाने हो क्या। पुग्यौँ, उता देखिरहेको छु मैले। भित्र आउनु मनाइ हो दिदी? मैले फोन गरेको थिएँ नि हजुरलाई। हजुर, 170 MB रहेछ। गाइज है, सामान किन्यो हजुरहरूले देख्नुभयो। एकछिन ल्याङ त भयो होइन, किन्यो। कति के पर्यो घर गएर अनबक्सिङ गर्नेछु होइन फेरि राम्रोसँग। ल है त गाइज, अब घर जान्छौँ अनि टक्क भिडियो बनाउनेछु आजलाई। यो मान्छे क्यामेरामा आउनु परेर पछाडि आइरहेछन्।
अहिले चाहिँ हामी विशाल बजारको यो मार्केटमा हो अब घर जान्छौँ अनबक्सिङ गर्छौँ अनि त्यसको भिडियो हाल्छौँ है त गाइस होइन हजुरहरूले देख्नुभयो होला होइन अगाडिको भिडियो म आज के किनेर आएको थिएँ भनेर मैले आज ग्रोपो हिरो 10 किनेँ होइन कति के भनेर चाहिँ म भन्दिनँ होला होइन जस्ट ठिकैको रेटमा थियो मार्केट प्राइस हजुरले बुझ्न सक्नुहुन्छ होइन अहिले इन्टरनेटको जमानामा कसलाई थाहा हुँदैन र रेट होइन मैले चाहिँ एउटा ग्रोपो किनेँ हिरो 10 किनेँ हिरो 10 र एउटा मिडिया मोड किनेको छु होइन अब भोलिदेखि चाहिँ जे होस् है कडा भिडियो आउनेवालामा छ डोन्ट माइन्ड अब म भिडियो त दामी हाल्छु म अस्ति 2 महिना मेरो 2 महिना मैले भिडियो बनाएन कि अनि भिडियो बनाएँ चाहिँ पहिला मैले मोबाइलबाट बनाउँथेँ नि त मोबाइलबाट बनाउँदाखेरि अलि ज्याउनी मोबाइलहरू अड्काउन ज्याउनी भयो क्या ज्याउनी भएपछि अनि मैले चाहिँ पैसा सेभिङ गर्न थालेपछि अनि मैले पनि लास्टमा ग्रोपो किनेँ क्या अब ग्रोपो भएपछि त हुन्छ नि त राम्रो फुटेज आउँछ सजिलो हुन्छ एडिटिङ गर्न पनि राम्रो हुन्छ फुटेजहरू पनि राम्रो हुन्छ पहिला चाहिँ मैले मेरो मोबाइलबाट गर्थेँ आइफोनबाट पनि जे होस् राम्रो हुन्छ होइन ब्लगिङहरू पनि राम्रो हुन्छ ब्लगिङ गर्दाखेरि तपाईँलाई मोटो ब्लग गर्दाखेरि फुटेजहरू राम्रो छ क्या मेरो प्रिभियस भिडियो हेर्न सक्नुहुन्छ होइन मैले आइफोनबाट पनि कति भिडियो बनाएको छु स्टार्टिङ भनेको मैले पहिला सुरु मैले आइफोनबाटै गरेको होइन नगरेको होइन अनि पछि भएपछि अनि मैले लगभग युट्युब मैले गरेको 4-5 महिना भयो होला 4-5 महिना भएपछि अनि मैले ग्रुपो किनेको हो फेरि युट्युबको पैसाले किनेको चाहिँ नभनिदिनु होला होइन युट्युबमा कहाँ सब्सक्राइबर त्यस्तो विधि बढेको छैन मेरो बढ्दैछ मैले अस्ति भिडियो हालेन त्यही भएर मेरो धेरैभन्दा नि 15-20वटा सब्सक्राइबर मेरो घटेको छ क्या त्योभन्दा मेरो लागि त धेरै हो नि त स्टार्टिङ गर्दाखेरि त 15-20 भनेको धेरै हो नि त एउटाले गरेर कति हुन्छ भने त्यो 15-20 भन्दा नि बेसी घट्यो क्या मेरो अनि घट्दाखेरि पनि अब मैले दिनै सकेको थिएन क्या अब टाइमै दिन सकेको थिएन मोबाइलले अलिक गाह्रो हुन थाल्यो त्यही भएर पनि हो क्या मैले अब गर्न नसकेको अब मैले हिरो 10 लिएको छु गाइस होइन यही छ यु गाइस क्यान सी यो हिरो 10 होइन अनि एउटा मिडिया मोड पनि लिएको छु क्या यो हिरो 9 को मिडिया मोड हिरो 10 मा लाग्छ क्या अब तपाईँको सिमिलर हुन्छ हिरो 9 मा जे लिनु भएको छ होइन हिरो 10 मा पनि सेम त्यस्तै हुन्छ ब्याट्री पनि एउटै हुन्छ मिडिया मोड एउटै हुन्छ होइन जस मैले आज लियो ग्रोपो लिएको ठाउँ चाहिँ हजुरले देखिसक्नुभयो त्यो विशाल बजारको भित्र हो होइन त्यो सप नम्बर कति हो भन्दै थियो मैले थाहा पाएँ भने म हालिदिन्छु होइन मलाई इनबक्स गर्नु होला जस त्यहाँको चाहिँ राम्रो सेट हुन्छ मलाई राम्रो लाग्यो त्यहाँ दिदीहरूले पनि राम्रोसँग कन्सल्ट गर्नुभयो क्या अब राम्रोसँग बुझाउनु भयो हाम्रो सेट ग्यारेन्टी लिन्छौँ त्यस्तो केही छैन भन्नुभयो अनि बुझेपछि राम्रो लाग्यो अनबक्सिङतिर लागौँ है त ओके गाइस ल गाइस होइन अब चाहिँ हामीले अनबक्सिङ गर्नेवालामा छौँ यो गर्न त उता पनि गरिसक्यो हेर्नुपर्छ नि त एकचोटि भिडियोको लागि फेरि गरिदिउँ न भनेर पनि हो होइन बक्स खोलौँ है त गाइस यो बक्स साइडमा राखौँ ल तल राखिदिउँ न ल है त यो बक्स चाहिँ हामीलाई हिरो 9 मा पनि दिँदो रहेछ सेम दिन्छ होइन हिरो 9 हिरो 10 मा पनि बक्सहरू सेम रहेछ केही छैन यो नर्मल बक्स पारामा चट्ट है त खोलिदिउँ त गाइस खोलिदिउँ 3, 2, 1 खोल्दै त खोल्दै होइन नखोलौँ खोल्दै ल गाइस यो चाहिँ होइन हाम्रो बक्सभित्र यस्तो हुनेछ टक्क लाएर यहाँ क्यामेरामा अहिले हेरौँ ल होइन यो के हो यो यस्तो पढ्नेवालामा छैनौँ हाउ टु प्रोडक्ट द क्वेसन यो पनि साइडमा राखौँ होइन टक्क लाएर यहाँ पनि जस ठाउँ चाहिँ राम्रो रहेछ अब तिमी त यहाँ क्यामेरा निकालौँ है त गाइस पहिला यो ब्याट्री डाटा केबल यो स्क्रुप निकालौँ अनि यहाँ क्यामेरा साइडमा राखौँ अहिले है क्यामेरा चाहिँ के हो यो के होइन यो हजुरहरूले फाल्न सक्नुहुन्छ होइन यो फालेपछि यो फालिदिनु होला फालिदियो भने अब तपाईँले यसरी यहाँ क्यामेराहरू युनहरू यो तार एभ्रिथिङ यसरी राख्न मिल्छ नि त टक्क यसरी यहाँतिर हजुरहरूले पेन ड्राइभहरू मेमोरीहरू अब इच एन्ड एभ्रिथिङ तारहरू राख्न सकिन्छ यसरी गर्न सकिन्छ पावर ब्याङ्कहरू राख्न सकिन्छ होइन अब एउटा ब्याट्री छ होइन एउटा ब्याट्री दिँदो रहेछ भित्र चाहिँ एउटा ब्याट्री हुँदो रहेछ जे होस् ब्याट्री पनि राम्रो टिक्छ भन्ने सुनेको थिएँ है मैले युट्युबमा हेरेको थिएँ अनि एउटा क्लिपहरू हुँदो रहेछ यो माउन्टहरू पनि टास्न मिल्ने रहेछ अनि यो चाहिँ के हो यो टाइप सी को केबल दिँदो रहेछ एउटा यो ग्रुपको चार्ज गर्नलाई होइन एउटा ब्याट्री दिँदो रहेछ
अनि यो के यो चाहिँ कस्नी हो नट यिनीहरू अहिले साइडमा राखौँ है त गाइस। यो चाहिँ हाम्रो हिरो 10 ल है गाइस। अब यो यसरी तानेपछि खोल्दो रहेछ। खुलेपछि यहाँ यसरी ब्याट्री हाल्ने ट्याक्क लाएर फेरि लगाइदिने। अनि यो यहाँ छ नि यो रातो बटनबाट थिच्ने टिट गर्दो रहेछ। क्यामेरा यो ब्याट्री छैन भन्यो केही छैन गाइस। ल स्विच अफ ब्याट्री छैन रहेछ। अब यसको म सेटिङहरू मिलाउँछु अनि ब्याट्रीमा चार्ज पनि राख्छु। ब्याट्री पनि छैन रहेछ हैन। क्यामेरा यही हो। अब यो चाहिँ साइडमा राखौँ है त। यिनीहरू साइडमा राखौँ। यहाँ अर्को पनि चिज छ नि त गाइस मिडिया मोड पनि छ। मिडिया मोड अनबक्सिङ गरौँ है त। यसलाई भनेपछि एकछिन यसलाई तल राखिदिउँ फालिदिउँ होइन फेरि कभरलाई चाहिँ फालिदिउँ ग्रुपकोलाई चाहिँ तल राखिदिउँ। यो चाहिँ हाम्रो मिडिया मोड हो गाइस हैन। मिडिया मोड है गाइस। यसको सिल कताबाट खोल्ने हो यहाँबाट खोलिन्छ। यसको त केही होइन टक्क लगाएर यो मिडिया मोड हो। त्यस्तो केही छँदै छैन यसमा। यसको नि अनबक्सिङ गरिन्छ यस्तो लाएर चट्ट लाएर यति हो मिडिया मोडमा। मिडिया मोडमा हजुरले यो पाउन सक्नुहुन्छ। यो बक्सा एकछिन साइडमा राखौँ हैन। अब यो तपाईँको यो भनेको माइकको हो। यहाँ माइक छ यसरी हाल्ने हो। यसरी नै हाल्ने हो हैन। यहाँ किटिक्क गर्छ। कता हो यताबाट हो कि यताबाट हो यहाँ अब हजुरलाई यो हल्का प्रेस किटिक्क गर्यो किटिक्क गर्दो रहेछ। के भन्नु एकछिन साइडमा राख्नु हैन। यो क्यामेरालाई चाहिँ कसरी राख्ने भन्ने म एकछिन देखाउँछु है त गाइस। ल यो यसरी पुल गर्ने यो निस्किन्छ। अनि यो तपाईँलाई यो निकालिदिने क्या। यो पार्ट हराउनु भएन है त गाइस। यो पार्ट पाउन धेरै गाह्रो हुन्छ। यो पार्ट नहराउनु होला। अनि तपाईँले यो पार्ट हराएपछि एकछिन क्यामेरा यसरी राखिदिनु। अनि यो पनि त्यसरी नै खोल्नु। यो पुल गर्नु। पुल गरेपछि हाम्रो यो छ नि यो यहाँ छ नि टाइप सी को केबल। अनि यहाँ पनि छ क्या यो गाइस क्यान्सी हेर्न सक्नुहुन्छ। यहाँ यो केबल छ। यो यसरी क्यामेरा यसरी हालिदिने ट्याक्क लाएर अनि यो फेरि यसरी प्रेस गरिदिने मिडिया मोड भइहाल्यो। यस्तो हुन्छ। मिडिया मोड फिट भयो। मिडिया मोड फिट भएपछि अब तपाईँलाई यसलाई पोख्नु त यो हाल्नै आएन क्या। यहाँ रहेछ पागल भइसक्यो क्या म पनि एक्साइटेडमा हैन। कहिले के गर्ने भएछ। अब यो तपाईँको यहाँ लक हुँदो रहेछ कि यहाँ दुईतिर लक हुँदो रहेछ। यसरी लकमा टिपिक्क हाल्यो है त गाइस। यहाँ माइक पनि हुन्छ। मिडिया मोडमा चाहिँ हामीलाई एक्स्ट्रा माइक यो हुँदो रहेछ। माइक भएपछि अब तपाईँ यसरी हेलमेटमा राख्ने है। अनि हेलमेटमा राखेपछि टक्क वेच मेरो आइफोन देखिरहेको रहेछ। आइफोन हो नि फेरि यो त आइफोन है। यहाँ त्यहाँ स्क्रिनमा देखिराख्नु भएको नि यो नि आइफोन हो। अब यो यति नै हो है। हजुरहरूले हेर्नुभयो होला अनबक्सिङको भिडियो पनि यही हो। मिडिया मोड विथ हिरो 10। अब त मिडिया मोडमा चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। यहाँ बत्ती हाल्न मिल्छ क्या। अब लाइटिङ नपुग्दाखेरि यहाँ बत्ती हाल्न मिल्छ। अनि यहाँ एक्सटर्नल माइक पनि हाल्न मिल्छ। अनि यहाँ पछाडि तपाईँको केबलहरू छ क्या यहाँतिर हजुरले टाइप सी अनि चार्जर त्यस्तो यही हो। अब अरू पनि बनाउँथे ब्याट्री लो भयो। क्यामेरामा ब्याट्री नै रहन्छ त्यही हो। अब साइडमा राख्छु। यसको सेटिङहरू मिलाउँछु। आफूलाई थाहा छैन युट्युबबाट हेर्नु परिहाल्यो। युट्युबबाट हेरेपछि मिलाउँछु। त्यही हो गाइस। आजको दिन यस्तै भयो। राम्रो भयो हैन। राम्रो भयो धेरै राम्रो भयो। मेरो साथीले पनि धेरै सपोर्ट गरिदिएको छ। थ्याङ्क यू भनिदिनु होला हैन। अरू त के भन्नु छ र। जस्ट सेयर सब्सक्राइब गरिदिनु। जस्ट भ्लगहरू आउँछ मिठो आउँछ। ट्राभल गर्छु हेरो ट्राभलिङ पनि हुन्छ। एक त अहिले पेट्रोलको भाउ महँगो छ भने के त्यो माया लागिरहेको त्यत्रो 100 कति अहिले 142 लिटरको पेट्रोल 1 लिटरको छ। केही छैन जे होस् भ्लग चाहिँ मिठो आउँछ। त्यति हो गाइस। आजको दिन मेरो यति नै भयो। त्यही हो। सबैलाई सपोर्ट गरिदिनु होला। नेपाली युट्युबर दाइ दिदी अनि हुनुहुन्छ नि दाइ दिदी भाइहरू सबैलाई सपोर्ट गरिदिनु। मलाई नि सपोर्ट गर्न नबिर्सिनु। मेरो प्रिभियस भिडियोहरू हेर्नु भएन भने गएर हेरिदिनु होला। धेरै राम्रो भिडियोहरू छ।
मैले सक्ने ट्राई गरेको छु होइन, प्रो पनि भन्दिनँ राम्रो पनि भन्दिनँ, मैले जति सक्दो जति राम्रो बनाउनु खोजेको छु त्यति राम्रो बनाएको छु। त्यही हो है त गाइस। ओके, आजको लागि यति नै। भिडियो बनाउनु हुन्थ्यो, के गर्नु, ब्याट्री चार्ज ज्यादै रहन्छ, अब चार्जमा राख्छु अनि भिडियो बनाउँछु अनि भ्लग आउँछ नि अब हिरो 10 देखि हेर्नु न। ओके भाइ, आजलाई यति नै। सुन इन नेक्स्ट भिडियो विथ ग्रोप्रो हिरो 10 है त। ओके, पिस आउट, बाई बाई।